ला दा के गरेको सो गाइस यो चाहिँ नेपाल बॉर्डर हो यता इन्डिया यता नेपाल 80 करोडको यो गुड मर्निङ वेलकम ब्याक टु द प्रतीक ब्लग्स एन्ड वेलकम ब्याक टु द न्यू एपिसोड आई होप सबैजना सन्चै होला र म पनि एकदमै सन्चै छु आज बिहान बिहानै नेचरको मजा लिँदै डारा बगस फरेस्ट म आइरहेको छु होइन दासँग ट्रेल खोज्दै सो अब हामी यहाँबाट निक्लेको आगे रस्ता मालुम नि जहाँ जाएगा वहीँ से हो जाएगा होइन हात्ती पनि छ भन्दै थियो जे होस् जङ्गल चाहिँ बबाल छ यहाँको दामी लाग्यो मलाई घामी है दा जङ्गल चाहिँ क्या हेर्नु न घामै नछिन्ने कस्तो घाम लागिसक्यो होला अहिले जे होस् दामी मजा आयो यार गार्डन गार्डन दामी कि तर ढुङ्गाले चाकको मासु चाहिँ घटाइदिने रहेछ नि त यता माथिबाट जाउँ न खै त अहिले कहाँ लान्छ अब पछि पछि जाउँ फलोवरमा होइन आफ्नो आफ्नो जग्गाको ट्रेल आफ्नो आफ्नो आफू आफूलाई याद हुन्छ हो डर डराउनु हुँदैन त सो गाइज लास्ट भिडियोमा चाहिँ मैले प्रपर एडिटिङ गरेको थिएँ टाइम दिएर त्यो भिडियो दामी लागेको थियो मलाई नै होइन अहिलेसम्मको मेरो बेस्ट भिडियो थियो तर के भयो भन्दाखेरि एडिटिङ गरेर जस्तो मैले अपलोड गरेँ रेन्डर भयो त्यस्तो पब्लिक बनाएँ मैले त्यतिखेर चाल पाएँ साउन्ड चाहिँ पुरै सानो सुनेको रहेछ अन्त मैले सोचेको थिएँ डिलिट गरेर साउन्ड उयो गरेर बनाउँछु भनेर तर के भयो भन्दाखेरि सिनै उकालो चढिहालौँ सासै फुल्यो के भन्दै थिएँ भन्दाखेरि मैले त्यो भिडियोलाई डिलिट गरेर अर्को बनाउँछु फेरि नयाँ उयो गर्छु भनेर सोचेको थिएँ तर त्यो भिडियोमा मेरो मेहनत लागेको थियो होइन अन्त मैले फेरि उयो एडिट गरेर उयो गर्दाखेरि चाहिँ साउन्ड आएन त्यतिखेर पनि अन्त सो मैले भिडियो डिलिट गर्नुभन्दा राम्रो त्यो भिडियोलाई त्यत्तिकै छोडिदिएँ किनकि त्यो भिडियोमा मेरो मेहनत लागेको थियो होइन कति टाढो गएको थिएँ म शिवखोला रङटङ साइड गएको थिएँ कहाँ म जबडामा बस्छु होइन त्यही भएर मैले त्यो भिडियो डिलिट नगरेको हेरिदिनुहोस् होइन स्पाम कमेन्ट पनि गरिदिनुहोस् होइन अब के गर्नु है त्यस्तै छ तर एयरटेल चाहिँ मजा आउँदैछ एयरटेलको चाहिँ दामी हाल्छु म भिडियो यो जङ्गल त यो जङ्गल त सकिँदैन त यो जङ्गल खोरीबारीसम्म जान्छ होला खोरीबारीसम्म जान्छ यो जङ्गल आज त जङ्गल जङ्गलिङ डे हो आज जङ्गलिङ डे अगाडि चाहिँ हाम्रो पिरो राइडर अभिजित दा पिरो राइडरलाई दुई तिनवटा ट्रेल टेस्ट गराउनु भन्ने छ हाम्रो उहाँको अस्ति नै गएको एउटा ट्रेल रातो माटो चिप्लो बाटो यहाँ चाहिँ एकदम बिस्तारी जाँदैछ हामी नेचरको फिल लिँदै
तर नेचर भन्दा ज्यादा चाहिँ घारी भयो यहाँ यो चाहिँ घारी भन्छ नि अब चाहिँ दा घना जङ्गलमा बस्नु आँट्यो हामी मलाई चाहिँ टेन्सन लाग्यो बाघ से भी डर नहीं लगता अरे दा हात्ती देखि भाग्नु सक्छ बाघ देखि भाग्नु रे हुन्छ तपाईँ यो त अब मेन रोड निक्लिने बाटोहरू होला है दुईवटा बाटो कहाँबाट जाने यताबाट जाउँ यताबाट झर्छ होला यताबाट जाउँ यताबाट जङ्गलभित्र पस्नु रहेछ कुन चाहिँ फरेस्ट क्वार्टर चलो देख्दै हेरौँ रातो माटो चिप्लो माटो रहेछ मान्छे यहाँ तर यतिकोमा चाहिँ देख्छ हात्ती अघिकोमा चाहिँ देख्थेन जग्गा दामी रहेछ तर यहाँ डर चाहिँ के रहेछ भन्दाखेरि हात्ती भन्ने चान्सेस हो के आयो दा यो झर्ने बाटो त छ कि कता झर्छ यो स्कुल देख्दै रहेछ कुन चाहिँ स्कुल हो त्यो गली छ यहाँ सर जु यहाँबाट त उहाँबाट झर्नु कि यहाँबाट डाइरेक्ट सक्छ तपाईँ यो त ब्रेकै ज्यादा बच्चा होला नि त यो भाइको अब साइकल रिक्सा नि जान त जान्थ्यो होला कि होइन ला दा के गरेको बोक्ने हो नि त साइकल किन फ्याएको त्यसरी चेन त्यहाँ उयसबाट आउँछ हुन्छ फर्म बनाएको फ्याँक्ने होइन नि त साइकल दाले त साइकलै फ्याँक्थ्यो हल्का उठायो टक्क यहाँ अड्कायो एक नम्बरमा होइन फेरि यस्तो गऱ्यो फेरि पैडा लाने पैडा लानु त अरे पैडल भएको छैन वेट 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 फेरि तान्नु हुँदैन ओह्रालोमा भयो नि त फेरि यार पछाडिको उठाउनु त चाहे चक्का हल्का त्यहाँ पक्रेर उठाउनु होइन हौ यता पक्रेर उठाउनु न यो बारमा उठ्यो नि चलो एक भिडियो क्लिप पनि हेरिदिइहालौँ है साइड इन्डिया आज आज साइड पाकिस्तान नेपाल होइन आइपुगिसक्यो हाम्रो नेपाल बोर्डर चाहिँ यहाँनिर चाहिँ क्यामेरा अफ गर्नुपर्छ होला जहाँसम्म मलाई लाग्छ क्यामेरा दिँदैन जस्तो लागेको थियो चलो देख्थ्यो क्या होला हजुर यहाँबाट दिन्छ पुरानोबाट जाने क्यामेरा दिँदैन नि पुरानोबाट त मेरोमा एउटै क्यामेरा छ मलाई सिज गराउनु मन छैन क्यामेरा
पानी कम कैमरा माफ कर सीज हो मेरा पानी नेपाल बॉर्डर हो इंडिया नेपाल यो ब्रिज पार कर जानु पर्छ मेसिन आयो भाई ब्रिज तो बनने तर ते ब्रिज बड़ा जान दिंदन खाई कें कें यहाँ रक्रूट फर्किंद रहे घर कुछ पल्टन को साथी तुम्हें कुछ पल्टन को ए ट्रेनिंग कर आधा कुछ पल्टन को जी आर कह ट्रेनिंग सेंटर कह कहाँ साथी सेंटर तिम्रोटा चलो ठीक है यार छ महीना बाद हिड़क राम इंजॉय कर मोदी को सोधी रहे क्या कुछ पल्टन कुछ पल्टन बिचारे ट्रेनिंग सकर आगे रहे ट्रेनिंग न सक आगे रहे पल्टन छुट्टे छेन रहे खतरा जाम हो रहे यहाँ कति महीना ट्रेनिंग सकर आगे छ महीना को चलो इंजॉय कर यार साथी दुख कर आबू राम खतरा खतरा जाम क्या टोटो ये टोटो ले पूरे जाम कर दी रख सुगाइस फाइनली मैं नेपाल छिरी सकु है वेलकम टू नेपाल नेपाल लरे जरा डर में दुख कर घर जो यार नेपाल को इंडिया में आ खी रहा यार मुझे गले पूरे गले आज चाहे कि भयो सीधे हिड़न न गले गले आज तो मलूम गलो बिहान कुदे कुदे घाम नेपाल नेपाल एशियन हाईवे आएर दामी बना देख हाई एशियन हाईवे आएर दामी बना देख हाई नेपाल डेवलप कर दे क्या कांगड़ भिटाला सो गाइस यहाँ मंदिर थियो ते मंदिर चाहिँ यहाँ सारे अंत यही हो कांगड़ भिटा तर डल्ले सडन प्लान अचानक आगे हमी तर नेपाल को लुक से चेंज भैर क्या दा लुक से चेंज कर दी रख को आईबस् यूँ ये बस पार्कपटी खाजा खानु आज नेपाल में खाजा खाना आगे हम कहाँ उ हिड़ू यहाँ दामी पाँच चलो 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 सीधा चलो सीधा उधर तब के खाजा ये तब के मसु खा दा चिकन मत बीफ खाँदन बीफ खाँदन बीफ बीफ भैंसी ट्राई करने खानु है
खानुहुन्छ? हाँ हाँ गोरु होइन भैँसी, गोरु होइन भैँसी, आउनु न देखाउँ, दामी पाउँछ यहाँ टाइपो टाइप मोमो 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 बिफ ट्राई गर्नु न दाजु, दामी हुन्छ अङ्कल। मोमो छ होला दा, मोमो भएको छैन बिहान त ज्यादै बिहान भयो नि त हामी यहाँको। कति बज्छ? कति बज्छ? एघार बजेतिर मात्र। ए हुन्छ, तब के गर्ने दा? जुसहरू खान्छ ल। सडन नेपाली आए, नेपाल आइपुगे अचानक, कहाँ रथ खोलामा थिएँ कहाँ नेपाल, कहाँ 15 मिनट बाद नेपाल। हा कहाँ खाने, उयो अगाडितिर जाउँ। यहाँ चाहिँ यस्तो टोटो पुरै कुद्दो रहेछ, हाम्रो उता पनि कुद्छ तर यति ज्यादा त छैन। टोटो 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 को हुन्छ होला दि, खाजामा के छ होला, के हुन्छ होला खाजामा, खाजामा के हुन्छ होला, के छ होला खाजामा? मोमो हुन्छ, मोमो हुन्छ, के के छ मोमो खाने? हुन्छ आउनुहोस् यहाँ राख्नु न। हामी चाहिँ फेरि इन्डिया आइसकेको छ र यो चाहिँ अब इन्डियाको भित्र दारा बगस भन्ने साइड हो, यहाँनिर चाहिँ बोटिङ गर्नु मन थियो क्या मलाई, त्यही भएर चाहिँ फेरि फर्केको यतैतिर। अघि हामी त्यो दारा बगस जङ्गल भएर निस्केको बाटो चाहिँ यही हो, यतैबाट भित्र गएर निस्केको। यहाँ चाहिँ मलाई बोटिङ गर्नु मन थियो क्या, त्यही भएर फेरि आएको, तर यहाँ बोटिङ हुन्छ कि हुँदैन अब लेट्स सी के हुन्छ। बोटिङ त गर्नु भने यार मलाई त इच्छा छ, गर्छु म त, खोलिएको खोलिए जस्तो पनि छ, खोलिदिन्न गेट होला नि, किन दिँदैन, चलाउनु त छ होला, सानो रहेछ, बतक्क रहेछ, ब्रिज रहेछ। आन्टी बोटिङ गर्दा हुन्छ अहिले? कुलाइ बोलाइदिनुहोस् न। घाम चाहिँ छ, क्या मजाले खेलिदिन्छ हाँसहरू चाहिँ है। यही हो, यो चाहिँ रथ खोलामा दारा बगर साइड छ, यहाँ चाहिँ मैले अस्तिदेखि देखेको, आएको चाहिँ थिइनँ क्या, मैले कतिजनाको स्टोरीतिर पनि देखिरहेको थिएँ यो जग्गा होइन, आएको चाहिँ थिइनँ म यो जग्गा, कतिजनाको स्टोरीहरूमा देखि नै रहेको थिएँ मैले यो जग्गा होइन, मनपर्थ्यो, जुम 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 भन्थेँ, केही न केही कहाँको कहाँको प्लानले जानु पाउँदैन। आज त बवाल भयो होइन अब्जित, बवाल बवाल अचानक आज कहाँ दारा बगास आएको मान्छे, कहाँ नेपाल पनि गयो, बफ मोमो खाइयो, मजा आयो होइन। त्यहाँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि अब भ्लग अलिक टाढै गएको भए म मजाले भ्लग गर्थेँ होला, हामी खालि ब्रेकफास्ट गर्नु गएको थियो त्यही भएर मैले त्यति साह्रो भ्लग गरिनँ। अन्त यहाँनिर चाहिँ बोटिङको सिन चाहिँ के छ भन्दाखेरि आन्टीलाई सोध्नु लगाइरहेको छु, आन्टीले सोधिदिन्छ हुन्छ भने गर्ने हो बोटिङ, यत्रो टाढो बोटिङ गर्ने आएको म त होइन, गरेर जानुपर्छ। दामी छ है जग्गा चाहिँ, जे होस् लोकेसन राम्रो छ, तर देख्दैन रहेछ है उहाँबाट हेऱ्यो भने, भेट्दैन रहेछ क्या, सिधै गयो नि हाम्रो स्पिड हुन्छ नि, देख्दैन रहेछ जग्गा चाहिँ यो। लेट्स चेक सम सिनेमेटिक है, आ
80 करोड़ को बोट हो गया इसलिए इसी रखन पड़ता मैं है बंद अगड़ी भाई अगड़ी छोड़ दूसरे मैं अंबानी ने गिफ्ट देखो है अस्त भर्खर अंबानी को छोरी को बिहे को पार्टी में जाना खेल मेरे 80 करोड़ को ये बोट हो क्या मेरे खबर मजा आयो सो अब ब्लग को एंड तीर आई सकता है सो गाइस सबजना लाइक शेयर डू कमेंट है सपोर्ट कर दिन इसी नहीं माया देखाइन अलसम हजार धेरे सपोर्ट कर दून भैर सो दारा बगस रौत खोला देखने अलग भित्र बस्त यह जगह को लगी इसको प्रपर नेम तो याद भैन मैं पोखरी लेक साइड समथिंग के थे मैं पढ़ी है सो कतिजना इंट्रेस्टेड होनी बोटिंग में चीप एंड बेस्ट होगा खोई हम लोग सो गाइस ब्लग को एंड में आई सकता है हजुरहरुले यसरी नै माया र सपोर्ट देखाइदिँदै गर्नुस् हैन इफ यु वान्ट टु फलो मी अन इन्स्टाग्राम है लिंक डिस्क्रिप्सनमा हुन्छ हैन फलो गरिदिनुस् इन्स्टाग्राममा ब्लगमा भन्दा छिटो चाहिँ इन्स्टाग्राममा मेरो सर्ट भिडियोजहरू आउँछ हैन सो प्लिज डु फलो मी अन इन्स्टाग्राम हैन यहाँ तलनिर पनि आइराको हुन्छ हैन इट्स प्रतीक तामाङ हैन / यु क्यान फलो मी अन्त यसरी नै सपोर्ट गरिदिँदै गर्नुस् ब्लगहरू अझै यसरी नै इन्ट्रेस्टिङ ब्लगहरू आउँछ हजुरहरूकै माया र सपोर्टले गर्दा नै मलाई पनि यति एनर्जेटिक फिल हुन्छ र म पनि बनाइरहेको हुन्छु होइन सो प्लिज डु कमेन्ट लाइक सेयर एन्ड सब्सक्राइब एन्ड प्लिज सेयर गरिदिनुहोस् होइन सो गाइस दिस इज प्रतीक गुरुङ साइनिङ आउट होप यु विल बी सेफ एन्ड स्टे सेफ टेक केयर राइट सेफ बी सेफ